आगमन सँगसँगै मनाइने यो रङ्गहरूको पर्व होली पर्व खास गरी असत्यमाथि सत्यको विजय भएको र यसलाई चाहिँ सद्भावपूर्ण पर्वको रूपमा मनाइने गरिन्छ। म यस सन्दर्भमा यसको ऐतिहासिक पौराणिक महत्त्व आफ्नो ठाउँमा होला, तर यस सन्दर्भमा म हाम्रा हिमचुली कृषि सहकारी संस्थामा आबद्ध सम्पूर्ण शेयर सदस्यहरू, यसका शुभचिन्तकहरू, शुभेच्छुकहरू र यो संस्थालाई अगाडि बढाउनको लागि सदैव साथ सहयोग दिने सम्पूर्ण आदरणीय महानुभावहरू लगायत देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा होली पर्वको म शुभकामना व्यक्त गर्न चाहन्छु। सधैँ हाम्रो जीवनमा यस्तै रङ्गहरूको जीवन बनोस्, खुसियाली चिङ्गाउँदारी छाइरहोस्, यसका लागि हामीले हाम्रो ठाउँमै सम्भावनाको खोजी गरौँ। श्रम र सिप साधन स्रोतको केन्द्रीकरण आफ्नै भूमिमा गरौँ अनि हामी सँगसँगै घर परिवारदेखि आफन्त गाउँ बस्तीमै रमाउने एउटा वातावरण बनाऊ भन्ने म शुभकामना व्यक्त गर्छु। धन्यवाद। ह्याप्पी होली सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई।